उहाँलाई जुन चाहिँ घटना भयो त्यो घटनास्थल चाहिँ अब युनिकको छेउमा भन्दैछ अनि त्यस कारणले त्यो त 24 नम्बर वार्डभित्र भयो मलाई थाहा छैन है त्यो घाइते को थियो अनि कसले उसलाई घायल बनायो तर मैले सुन्ने साथ अहिले हामी मिटिङ हुँदै थियो हाम्रो पार्टीको र म दुई चारजना भाइहरूलाई लिएर यहाँ हस्पिटलमा आएँ को रहेछ घाइते कतिको उहाँलाई चोट लाग्यो भनेको म आइपुग्दाखेरि एम्बुलेन्समा हालेर सिलगढी रेफर गरेँ र उहाँ अब अहिले तपाईँले भनेको जस्तो माउन्ट अमनको भिसेक राई रहेछ है हाततिर पनि पुरै रगत देखेँ चोट कहाँनिर थियो अब उसलाई छोपेर गाडीमा हालिहाल्यो तर मेरो चाहिँ एउटा के हो भने हुन त इन्जुरी सिम्पल थियो कि ग्रिभियस थियो है तर यति साधारण चोट लागेको मान्छेलाई पनि सिलगढी रेफर गर्नु पर्यो जिल्ला अस्पतालबाट है यो विषय लिएर हामी सायद भोलितिर हस्पिटलको सुपरिन्टेन्डेन्टसित अथवा यहाँ डिएमओसित पनि बस्छौँ यति साधारण चोट लागेको मान्छेहरूलाई आज किन सिलगढी रेफर गर्दैछ है किनभने उहाँको त मैले देखेँ यहाँ आफन्तहरू पनि कोही देखिनँ अब सिलगढी कुन हस्पिटल सायद नर्थ बेङ्गल मेडिकल कलेज हस्पिटलतिर लान्छ होला अब त्यहाँ गएपछि फेरि त्यहाँनिर अरूभन्दा पनि आफन्तहरू बस्ने बन्दोबस्त हुनु पर्यो रुपियाँ पैसाको कुरा आयो त त्यसले गर्दाखेरि अब यो मेरो नोटिसमा आइहाल्यो र एउटा जिल्ला अस्पतालले यति साधारण चोट लागेको मान्छेलाई पनि अब उपचार गर्न नसक्नु चाहिँ एउटा फेरि दार्जिलिङमा एउटा एउटा विडम्बना नै भनौँ न त्यो विषय लिएर हामी सायद भोलितिर आएर एउटा भेटेर कुरा पनि गर्छौँ र हामी आयौँ घाइतेलाई देख्यौँ अनि उहाँलाई अब हुन त गम्भीर चोट पनि लागेको हुनसक्छ तर मेरो भन्नुको अर्थ चाहिँ एउटा जिल्ला अस्पतालले यति साधारण कुरोहरूलाई है राम्रोसितले उहाँको निरीक्षण नगरिकन उपचारको निम्ति सिलगढी पठाउनु चाहिँ एउटा दुःखको कुरो हो यहाँ सिटी स्क्यानहरूको उयो पनि छैन त्यही भएर पनि अहिलेसम्म अब सुपर स्पेसियालिटी हस्पिटलको कुरो गऱ्यो अब अहिलेसम्म जिल्ला अस्पतालमा सिटी स्क्यान नहुनु न्युरोलोजिस्ट नहुनु अब यो एउटा दुःखको कुरो हो है त्यसले गर्दाखेरि अब हामी बस्छौँ अस्पताल पक्षहरूसित र अब यसमा पनि अब एउटा केही त हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।